नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्दै नयाँ वर्ष 2079 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2079 साल वैशाख महिनाको मासिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। साथै सँगै रहेको त्यो घन्टीको चिन्हमा पनि क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनु होला। अनि कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनु होला र भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनु होला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आउनुहोस् राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ यो वैशाख महिनामा हुने ग्रह गोचरको अवस्थितिको बारेमा। महिनाको प्रारम्भ हुनेछ सूर्य महाराजको मेष राशि उपरको भ्रमणबाट। मेष राशिमा सूर्य महाराज उच्च स्थानमा रहने हुनाले अत्यन्तै बलवान रहनेछन्। मङ्गल कुम्भ राशिमा भ्रमण गर्नेछन्। त्यसैगरी बुध मेष राशिमा 13 गतेसम्म र त्यसपछि वृष राशिमा भ्रमण गर्नेछन्। देवगुरु बृहस्पतिको यो गोचर मीन राशिमा रहनेछ। शुक्र ग्रह पनि कुम्भ राशिमा 14 गतेसम्म र त्यसपछि मीन राशिमा गोचर गर्नेछन्। यो मीन राशिमा सूर्य ग्रह उच्च स्थानमा रहने हुनाले अत्यन्तै बलवान अवस्थामा रहनेछन्। अनि शनि स्वगृही भई मकर राशिमा यथावत नै रहनेछन्। राहु र केतु क्रमशः मेष र तुला राशिमा भ्रमण गर्नेछन्। गोचरमा चन्द्रमाले हरेक सभा 2 दिनमा राशि परिवर्तन गर्ने भएकोले यस मासिक राशिफलमा चन्द्रमाको प्रभावको विश्लेषण गरिएको छैन। यही ग्रह स्थितिको आधारमा मैले यस वैशाख महिनाको लागि सबै 12 राशिको राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्मराशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई आफ्नो जन्मराशि थाहा छैन भने प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ। मेष राशि। मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि सूर्य ग्रह तपाईँको राशिमा गोचर गर्दैछ, जहाँ सूर्य ग्रह उच्चको रहनेछ, जसका प्रभावले तपाईँको इज्जत मान प्रतिष्ठामा पनि वृद्धि गर्नेछ। तपाईँको घमण्डमा पनि केही वृद्धि हुन सक्दछ। आफ्नो आक्रोशलाई, आफ्नो इगोलाई चाहिँ तपाईँले केही नियन्त्रण गर्नुपर्नेछ। राजनीतिमा रहनुभएका व्यक्तित्वको लागि पनि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ भने सरकारी जागिरमा रहनुभएको व्यक्तिको लागि त अत्यन्तै शुभ फलदायक रहनेछ। समाजले तपाईँको खोजी गर्नेछ, तपाईँको व्यक्तित्वमा निखार आउनेछ। तथापि राहु र सूर्यको यो ग्रहण दोषको कारणले तपाईँलाई कहिलेकाहीँ अपमानित पनि गराउन सक्दछ। हुनसक्छ तपाईँको क्रोध, अति क्रोधको कारणले तपाईँमा केही घमण्ड बढाउनेछ र जसको कारणले तपाईँलाई केही अपयसहरूको सामना गर्नुपर्ने हुन्छ। बुध ग्रह पनि तपाईँको शिरमा नै गोचर गर्दैछ। शिरमा गोचर गरेको बुध ग्रहले तपाईँको बौद्धिकतामा वृद्धि गर्नेछ। विद्यार्थी वर्गका लागि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। बुध ग्रहको कारणले गर्दाखेरिमा व्यापारी वर्गका लागि पनि अत्यन्तै शुभ फलदायी समय रहनेछ। बुध ग्रह व्यापारको कारक ग्रह तपाईँको शिरमा सूर्यसँग बुध आदित्य राजयोगमा रहने हुनाले तपाईँको व्यापारिक क्षमतामा वृद्धि गर्नेछ। व्यापारिक निर्णयमा पनि यसले तपाईँलाई एकदमै साथ दिनेछ। तपाईँले गरेका हरेक निर्णयहरूबाट तपाईँले व्यापारिक लाभहरू उठाउन सक्नुहुनेछ। 13 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि द्वितीय स्थानमा धनी स्थानमा गोचर गर्दैछ। धनी स्थानमा गोचर गरेको बुध ग्रहले तपाईँलाई धन सञ्चयमा वृद्धि गर्नेछ। हुन त तपाईँ यो ऋण घरको मालिक गएर धन घरमा गोचर गर्दैछ, जसको कारणले तपाईँलाई धन वृद्धि गर्नको लागि ऋणको सहयोग लिनु आवश्यक छ। भन्नुको मतलब तपाईँले जति पनि व्यापारिक निर्णयहरू गर्दै हुनुहुन्छ, विशेष गरी बुध ग्रह व्यापारको कारक ग्रह भएको हुनाले आफ्नो घरको, आफ्नो भएको सञ्चित धन सम्पत्तिभन्दा तपाईँले लोनबाट, ऋणबाट लिएर व्यापार व्यवसायमा लगानी गर्नुभयो भने तपाईँको लागि यो अत्यन्तै फाइदाजनक रहनेछ। तपाईँको बोलीको प्रभावमा पनि वृद्धि हुनेछ। 13 गते पछाडि बुध ग्रह तपाईँको इष्टमित्रको घरमा गोचर गर्ने हुनाले आफन्तहरूको साथ र सहयोग पनि तपाईँलाई बनिरहनेछ। आफ्नो बौद्धिकताले, आफ्नो बोलीको प्रभावले हरेक क्षेत्रमा तपाईँ सफल बन्नुहुनेछ। त्यसै गरी तपाईँको राशिदेखि सप्तम स्थानमा गोचर गरेको केतु ग्रहले तपाईँको पारिवारिक कलह भने बनाइरहनेछ। संयमित रहनुहोला। व्यापारिक साझेदारसँग पनि केही मतभेदहरू अवश्य बनाइरहनेछ। तपाईँको राशिदेखि दशम स्थानमा, कर्म स्थानमा गोचर गर्ने शनि ग्रहले तपाईँको काममा भने केही ढिलासुस्ती ल्याइ नै रहनेछ। त्यसै गरी तपाईँको राशिदेखि 11औं स्थानमा गोचर गरेको, लाभ स्थानमा गोचर गरेको मङ्गल ग्रह र शुक्र ग्रहको प्रभावले हरेक क्षेत्रबाट आम्दानी बनाइरहनेछ।
विशेष गरी सेना प्रहरी जस्तो सुरक्षा निकायमा रहनुभएका व्यक्तिको लागि भने पदोन्नति हुने सम्भावना रहेको छ। खेलाडी वर्गका लागि पनि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। शुक्र ग्रह पनि लाभ स्थानमै गोचर गरेको हुनाले तपाईँ कलाकारिता रङ्गमञ्च जस्तो क्षेत्रमा रहनुभएको छ भने तपाईँलाई पनि अत्यन्तै शुभ फलदायक समय रहनेछ। तथापि यो मङ्गल र शुक्र ग्रहको यो अलिकति यो चारित्रिक दोष रहने हुनाले यो योगले तपाईँलाई केही आफ्नो चारित्रिक दोषहरू रहन सक्दछ। ख्याल गर्नुहोला, अनावश्यक व्यक्तिहरूसँग तपाईँको सामिप्यता हिमशिम बढ्न सक्दछ। आफ्नो चरित्रलाई चाहिँ अलिकति नियन्त्रण गरेर अगाडि बढ्नुहोला, अन्यथा तपाईँको नैतिकतामा भने केही दोष लाग्न सक्दछ। ख्याल गर्नुहोला, 14 गते पछाडि शुक्र ग्रह राशि परिवर्तन गरी तपाईँको राशिदेखि 12औं स्थानमा गोचर गर्दैछ। शुक्र ग्रह उच्च भएर 12औं स्थानमा गोचर गर्दैछ भने बृहस्पति सोग्री भएर खर्च स्थानमा गोचर गर्दैछ। यो दुवै खर्च स्थानमा गोचर गरेका यी दुवै शुभ ग्रहहरूले तपाईँलाई खर्चमा त वृद्धि गर्नेछन्, तथापि तपाईँले गरेका खर्चहरू शुभ कामको लागि, राम्रो कामको लागि हुनसक्छ। शिक्षा क्षेत्रको लागि होला अथवा कुनै धार्मिक कामको लागि खर्च रहनेछन्, तर खर्च भने अनियन्त्रित हुनेछ तपाईँको लागि। शुक्र ग्रहको कारणले केही भोगविलासमा पनि खर्च रहन सक्दछ। तथापि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने तपाईँको लागि अत्यन्तै शुभ फलदायक समय रहनेछ। विदेशी निकायसँग सम्बन्धित भएर व्यापार व्यवसाय गर्ने व्यक्तिको लागि पनि आफ्नो व्यापार व्यवसायमा तपाईँले विस्तार गर्न सक्नुहुनेछ। विद्यार्थीवर्ग जसले विदेशी युनिभर्सिटीको शिक्षा हासिल गर्ने योजनामा हुनुहुन्छ भने पनि तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। अथवा विदेशी कूटनीतिक निकायहरूसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि प्रमोसन हुन सक्ने सम्भावना त्यति नै रहेको छ। विदेश भ्रमणका लागि पनि योजना बनाउँदै हुनुहुन्छ, पिआरको लागि एप्लाई गर्दै हुनुहुन्छ भने पनि तपाईँको लागि अत्यन्तै शुभ फलदायक समय रहनेछ। तथापि तपाईँलाई पेट सम्बन्धी समस्याहरू भइ नै रहनेछ भने विद्यार्थीवर्ग जसले चाहिँ स्वदेशमा अध्ययन गर्दै हुनुहुन्छ तपाईँको लागि तपाईँको बौद्धिकताले तपाईँलाई चाहेको समयमा साथ नदिन सक्दछ। अर्थात् तपाईँसँग आफूसँग बौद्धिकता हुँदाहुँदै पनि तपाईँले अहम परिस्थितिमा चाहिँ, अहम समयमा चाहिँ आफ्नो बौद्धिकतालाई चाहिँ सही तरिकाबाट प्रयोग गर्न नसक्ने अवस्थामा पनि अवश्य पनि पुर्याउनेछ। वृष राशि। वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि यो मिश्रित समय रहनेछ। पहिलो त तपाईँको राशिको मालिक ग्रह शुक्र ग्रह तपाईँको राशिदेखि राज्य स्थानमा गोचर गर्दैछ। यो तपाईँको कर्म स्थान पनि हो, जसका कारणले तपाईँलाई राज्य लाभको अवस्थामा पुर्याउनेछ। मङ्गल ग्रह पनि तपाईँको पराक्रमको कारक ग्रह तपाईँको कर्मको घरमा गोचर गर्दैछ, जसले गर्दा तपाईँले हरेक असम्भव कुराहरूलाई चाहिँ सम्भव तुल्याउने हुनेछ। तपाईँले आफ्नो पराक्रमबाट, आफ्नो मेहनतबाट, आफ्नो परिश्रमबाट, आफूले गरेको मेहनतको, पराक्रमको, परिश्रमको तपाईँले पूर्ण रूपमा लाभ लिन सक्नुहुनेछ। विशेष गरी सरकारी निकायसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि पनि सरकारी पक्षबाट चाहिँ लाभ प्राप्त गर्ने समय आएको छ। तथापि तपाईँको कर्म स्थानमा गोचर गरेको शुक्र ग्रह र मङ्गल ग्रहको यो चारित्रिक दोषको कारणले तपाईँको कर्मथलोमा विपरीत लिङ्गीसँग तपाईँको हिमचिप बढेको कारणले गर्दाखेरिमा, आत्मीयता बढेको कारणले गर्दा तपाईँलाई केही चारित्रिक दोष लाग्न सक्दछ। विशेष गरी पुरुष वर्गहरूलाई महिलातर्फबाट चाहिँ केही अपमानित पनि हुन सक्दछ। चारित्रिक दोषको आरोप तपाईँलाई लाग्न सक्दछ। विशेष संयमित भएर अगाडि बढ्नु होला। सरकारी जागिरमा भएका व्यक्तिहरूको लागि त यो प्रमोसन हुन सक्ने सम्भावना रहेको छ। त्यसै गरी राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि राज्य लाभ अथवा सरकारी संयन्त्रको लाभ प्राप्त गर्ने योग छ। त्यसै गरी सरकारी जागिरको खोजीमा रहनुभएका तपाईँ जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईँको लागि पनि यो समयमा अलिकति पहल गर्नुभयो भने तपाईँले सरकारी जागिर खोजेको ठाउँमा सरकारी जागिर प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी प्राइभेट क्षेत्रमै भए पनि यदि तपाईँ जागिरमा रहनुभएको छ भने तपाईँको मेहनतको, तपाईँको पराक्रमको, तपाईँको कर्मथलोमा प्रशंसा हुनेछ। 14 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी लाभ स्थानमा उच्च भएर गोचर गर्दैछ, जसका कारणले तपाईँले हरेक क्षेत्रबाट लाभ प्राप्त गर्नुहुनेछ। तपाईँका आम्दानीका स्रोतहरूमा वृद्धि भएर जानेछ, जहाँ बृहस्पति ग्रह पनि सोग्री भएर बसेका छन्, जसकै कारणले यो बृहस्पति र शुक्र ग्रहको यो गन्धर्व योगको कारणले गर्दा तपाईँको हरेक काममा यो इच्छापूर्तिको समय पनि हो। तपाईँले गरेका हरेक कामको मा तपाईँ सफल हुनुहुनेछ। तपाईँले चाहेको इच्छाहरू पुरा हुनेछ। विशेष गरी आफूभन्दा ठुला व्यक्तिहरूको साथ र सहयोग तपाईँलाई बनिरहनेछ। कलाकारिता क्षेत्रमा रहनुभएका व्यक्तिहरूको लागि पनि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। शिक्षा क्षेत्रमा रहनुभएका परामर्श दिने क्षेत्रमा रहनुभएका व्यक्तिहरूको लागि पनि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। बृहस्पति ग्रह र शुक्र ग्रहको प्रत्यक्ष दृष्टि तपाईँको ज्ञान घरमा रहने हुनाले तपाईँको बौद्धिकताको त चौतर्फी प्रशंसा हुनेछ। समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। विद्यार्थी वर्गका लागि पनि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि तपाईँलाई बनिरहनेछ र उहाँहरूको साथ र सहयोग तपाईँको लागि महत्त्वपूर्ण रहनेछ।
त्यसै गरी सन्तान पक्षसँग पनि तपाईँको सुमधुर सम्बन्ध रहनेछ। सन्तानको उन्नति प्रगतिमा यसले वृद्धि गर्नेछ। तपाईँको लागि अलिकति सोच विचार गर्नुपर्ने कुरा के छ भन्दाखेरिमा तपाईँको राशिदेखि 12औं स्थानमा गोचर गरेको सूर्य ग्रह त्यो पनि राहुसँग ग्रहण दोषमा छ, जसको कारणले तपाईँको इज्जतमान प्रतिष्ठामा कुनै न कुनै कारणले केही अपमानहरू अपयशहरू आउन सक्दछ। ख्याल गर्नुहोला, अग्नि भइरहन सक्दछ, दुर्घटनाहरू हुन सक्दछ। यो कुरामा भने तपाईँ अलिकति ख्याल गर्नुहोला। तपाईँलाई कुनै यस्तो समय आउन सक्दछ जसको कारणले तपाईँलाई अपमानित हुनुपर्ने हुन्छ। त्यही भएर संयमित भएर अगाडि बढ्नुहोला। समय तपाईँको लागि अत्यन्तै शुभ फलदायक रहनेछ। मिथुन राशि। मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि तपाईँको राशिको मालिक ग्रह बुध ग्रह उच्चको सूर्यसँग तपाईँको राशिदेखि 11औं स्थानमा इच्छापूर्तिको स्थानमा गोचर गर्दैछ, जसको प्रभावले तपाईँलाई अत्यन्तै शक्तिशाली बनाउनेछ। सूर्य ग्रह शक्तिशाली ग्रह तपाईँको इच्छापूर्तिको स्थानमा अत्यन्तै शुभ स्थानमा गोचर गरेको हुनाले तपाईँ अत्यन्तै शक्तिशाली व्यक्तिको रूपमा चिनिनुहुनेछ। आफूले गरे ताकेका आँटेका सम्पूर्ण कामहरूमा तपाईँ सफल हुनुहुनेछ। आफूभन्दा ठुला व्यक्तिहरूको, आफूभन्दा उच्च ओहदाका व्यक्तिहरूको साथ र सहयोग तपाईँलाई बनिरहनेछ। तथापि आपसी मतभेदहरू पनि हुन सक्दछन्। आफूभन्दा ठुला व्यक्तिहरूको विशेष इज्जत गरेर अगाडि बढ्नुभयो भने उहाँहरूको साथ र सहयोग तपाईँलाई बनिरहनेछ। तपाईँको सन्तान पक्षसँग मतभेदहरू भने अवश्य हुनेछन्। मतभेदका बावजुद पनि सूर्य ग्रहको दृष्टि सन्तान घरमा रहने हुनाले सूर्यले सन्तान पक्षको इज्जतमान प्रतिष्ठामा वृद्धि गर्नेछ, उनीहरूको ओहदामा वृद्धि गर्नेछ। त्यसै गरी तपाईँ गर्भवती महिला हुनुहुन्छ भने तपाईँको गर्भमा भने यो सूर्य ग्रहले केही नकारात्मक प्रभाव राख्न सक्दछ। ख्याल गर्नुहोला, सूर्य ग्रह राहुसँगको ग्रहण दोषमा रहने हुनाले तपाईँको अपमानित पनि हुनुपर्ने अवस्था सिर्जना गर्दछ। आफ्नो इज्जतमान प्रतिष्ठाको विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। तपाईँको राशिको मालिक ग्रह बुध ग्रह 13 गते पछाडि राशिदेखि हानि स्थानमा गोचर गर्ने हुनाले तपाईँको व्यक्तित्वमा भने यसले केही क्षति गराउनेछ। संयमित हुनुहोला। झिना मसिना सानसाना कुराहरूमा तपाईँलाई अपयशको सामना गर्नुपर्ने हुन सक्दछ। विद्यार्थीवर्गलाई पनि केही बौद्धिकतामा क्षति गराउन सक्दछ। गलत निर्णयहरू हुन सक्दछन्। विशेष गरी व्यापारी वर्गले व्यापारमा ठुलो हानि बेहोर्नुपर्ने हुन सक्दछ। गलत निर्णयहरू हुन सक्दछन्। व्यापारिक निर्णयहरू गर्दा, व्यापारिक लगानीहरू गर्दा अलिक सोच विचार गरेर मात्रै गर्नुहोला। त्यसै गरी तपाईँको राशिदेखि भाग्य स्थानमा गोचर गरेको शुक्र ग्रहले तपाईँलाई अत्यन्तै भाग्यशाली बनाउनेछ, जहाँ मङ्गल ग्रह पनि पहिलेदेखि नै विराजमान छन्। मङ्गल र शुक्र ग्रहको भाग्य स्थानको गोचरले तपाईँलाई अत्यन्तै भाग्यशाली त बनाउनेछ, तर तपाईँलाई चारित्रिक दोष भने अवश्य पनि दिनेछ। आफ्नो चरित्रको विशेष ख्याल गर्नुहोला। बानी व्यवहारमा अलिकति केही नियन्त्रण गर्नुहोला। विशेष गरी विपरीत लिङ्गीसँग चाहिँ सामिप्यता बढाउनुहोला। त्यसै गरी 14 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि कर्मस्थानमा, दशम स्थानमा, राज्यको स्थानमा गोचर गर्दैछ। अब यो राज्य स्थानमा गोचर गरेको शुक्र, जहाँ बृहस्पति ग्रह स्वगृही भएर अत्यन्तै बलवान अवस्थामा छन्, जसका कारणले तपाईँले गरेका कामहरूमा तपाईँलाई सफलता दिनेछन्। आफ्नो कर्मको पुरा फल प्राप्त गर्नुहुनेछ। हुनसक्छ राज्य पक्षबाट तपाईँलाई पुरस्कार मिल्न सक्दछ, पदोन्नति हुन सक्दछ। राजनीतिमा रहनुभएका, सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि त यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँलाई प्रमोसन मिल्न सक्दछ। त्यो राज्यको लाभ सुविधाहरू बढेर जानेछ। त्यसै गरी तपाईँ बेरोजगार हुनुहुन्छ, जागिरको खोजीमा हुनुहुन्छ भने पनि तपाईँले सोचे अनुरूपको रोजगारी प्राप्त गर्नुहुनेछ। त्यसै गरी रङ्गमञ्चमा रहनुभएका व्यक्तिको लागि पनि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। विशेष गरी तपाईँ कलाकारिता क्षेत्रमा रहनुभएका व्यक्तिको लागि तपाईँलाई इज्जतमान प्रतिष्ठा मिल्नेछ। तपाईँको पपुलारिटी, नेम फेम बढेर जानेछ। यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। अगाडि बढ्नु होला। कर्कट राशि। कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, यो महिनामा तपाईँको लागि सूर्य ग्रह तपाईँको राशिदेखि राज्य स्थानमा उच्चको भएर गोचर गर्दैछ। सूर्य ग्रह दशम स्थानमा, त्यसै त दिशाबली हुन्छ, अत्यन्तै बलवान हुन्छ। त्यो माथि वैशाख महिना सूर्य ग्रहको उच्चको महिना। यो अवस्थामा सूर्य ग्रह सरकारी जागिरको, सरकारी संयन्त्रको कारक ग्रह, जसका कारणले तपाईँलाई अत्यन्तै लाभ दिनेछ। विशेष गरी सरकारी जागिरमा रहनुभएका व्यक्तिहरूको लागि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। कर्कट राशिका तपाईँ जति पनि व्यक्तिहरू हुनुहुन्छ र राजनीतिमा हुनुहुन्छ, तपाईँको लागि पनि यो अत्यन्तै राम्रो समय रहनेछ। राजनीतिक क्षेत्रमा तपाईँले नसोचेको सफलता प्राप्त गर्नुहुनेछ। सरकारी जागिरको खोजीमा रहनुभएका
व्यक्तिहरूको लागि पनि यो महिना अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँले सोचे अनुरूपको सरकारी जागिर, सरकारी लाभ प्राप्त गर्नुहुनेछ। प्राइभेट क्षेत्रमै भए पनि तपाईँ यदि रोजगारीमा हुनुहुन्छ भने तपाईँको कर्मथलोमा तपाईँको इज्जत मान प्रतिष्ठा बढेर जानेछ। तपाईँको नेतृत्व क्षमताको चौतर्फी प्रशंसा हुनेछ। तथापि सूर्य र राहु ग्रहको ग्रहण दोषको कारणले तपाईँलाई केही अपमानित भने अवश्य पनि बनाउनेछ। संयमित रहनुहोला। बुध ग्रह 13 गते पछाडि राशि परिवर्तन गरी तपाईँको राशिदेखि लाभ स्थानमा गोचर गर्दैछन्। लाभ स्थानमा गोचर गरेको बुध ग्रहले तपाईँलाई व्यापार व्यवसायबाट अत्यन्तै लाभ दिनेछ। विशेष गरी बौद्धिक व्यक्तिहरूको लागि पनि यो अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको बौद्धिकताको सही सदुपयोग गरेर उचित मूल्य प्राप्त गर्नुहुनेछ। आफूभन्दा ठुला दाई दिदीहरूको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ। इच्छा पूर्ति हुने समय रहेको छ। बुध ग्रहको दृष्टि तपाईँको ज्ञान घरमा रहने हुनाले विद्यार्थी वर्गका लागि पनि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। सन्तान पक्षसँग पनि अत्यन्तै सुमधुर सम्बन्ध रहनेछ। सन्तानको पनि उन्नति प्रगतिमा वृद्धि गर्नेछ। प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि तपाईँलाई बनिरहनेछ। विदेश घरको मालिक बुध ग्रह लाभ स्थानमा गोचर गर्ने हुनाले विदेशबाट पनि तपाईँले लाभ प्राप्त गर्नुहुनेछ। त्यसै गरी तपाईँको राशिदेखि अष्टम स्थानमा गोचर गरेको मङ्गल र शुक्र ग्रहको कारणले तपाईँलाई केही चारित्रिक दोष लाग्न सक्दछ। यो मङ्गल र शुक्र ग्रह त्यो पनि अष्टम स्थानमा, हानि स्थानमा, अपयश स्थानमा रहने हुनाले तपाईँलाई अवश्य पनि चारित्रिक दोष लाग्न सक्दछ। विशेष गरी पुरुष वर्गले महिला वर्गसँग अलिक दूरी बनाएर बस्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। अन्यथा महिला पक्षबाट तपाईँलाई केही चारित्रिक हानि हुन सक्दछ। गुप्ताङ्गसँग सम्बन्धित केही रोगहरू लाग्न सक्दछ। विशेष गरी पुरुष वर्गहरूले यो ख्याल गर्नुपर्ने हुन्छ। मङ्गल ग्रह अष्टम स्थानमा चोटपटक दुर्घटनाको भय रहन सक्दछ। संयमित रहनुहोला। मेसिनरी सवारी साधन चलाउनुहुन्छ भने अलिक होसियारी अपनाउनुहोला। 14 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि भाग्य स्थानमा गोचर गर्दैछन्। भाग्य स्थानमा जहाँ बृहस्पति सक्रिय भएर महिनाको प्रारम्भदेखि नै गोचरमा छन्। यो अवस्थामा तपाईँलाई भाग्यको साथ र सहयोग बनिरहनेछ। तपाईँले जति पनि महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ महिनाको 14 गते पछाडि गर्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। लामा तथा छोटा दूरीका सफल यात्राहरू हुनेछन्। जति पनि तपाईँका महत्त्वपूर्ण कामहरू छन् यो 14 गते पछाडि गर्नुहोला। अत्यन्तै शुभ फलदायक समय रहनेछ। अगाडि बढ्नुहोला। सिंह राशि। सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि यो महिना अत्यन्तै शुभ फलदायक रहनेछ। पहिलो त तपाईँको राशिदेखि भाग्य स्थानमा उच्च भएर गोचर गरेको सूर्य र भाग्य स्थानमै गोचर गरेको बुध ग्रहले तपाईँलाई अत्यन्तै भाग्यशाली बनाउनेछ। हुनसक्छ बुवा र गुरुवर्गहरूसँग केही मतभेदहरू अवश्य पनि रहनेछन्। त्यसका बावजुद पनि उहाँहरूको साथ र सहयोग तपाईँलाई बनिरहनेछ। अलिकति धार्मिक बनिदिनु भयो भने तपाईँले आँटे ताकेका सम्पूर्ण कामहरूमा तपाईँ सफल हुनुहुनेछ। लामा तथा छोटा दूरीका यात्राहरू पनि हुनेछन् र ती यात्राहरूमा सुरुका दिनहरूमा केही झमेला आइपरे पनि अन्त्यमा तपाईँ सफल हुनुहुनेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि यो अत्यन्तै लाभदायक समय रहनेछ। सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि पनि यो अत्यन्तै लाभदायक रहनेछ। उच्च शिक्षा अध्ययनको लागि रहनुभएको छ, योजना बनाउनु भएको छ भने पनि तपाईँ अत्यन्तै सफल हुनुहुनेछ। त्यसै गरी तपाईँ जागिरको खोजीमा हुनुहुन्छ भने पनि तपाईँ अत्यन्तै सफल हुनुहुनेछ। तपाईँको इज्जत मान प्रतिष्ठामा वृद्धि हुनेछ। आफ्नो वर्चस्व कायम राख्न सक्नुहुनेछ। व्यापारी वर्गका लागि पनि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। व्यापारिक वर्चस्व कायम गर्न सक्नुहुनेछ। व्यापारिक लगानी गर्न सक्नुहुनेछ। आफू माथि हुने गरी व्यापारिक सम्झौताहरू गर्न सक्नुहुनेछ। 13 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी राज्य लाभकै घरमा गएर बसेको छ। यो बुध ग्रहको 13 गते पछाडिको गोचर पनि तपाईँको लागि राज्य सत्ता प्राप्ति गर्ने समय बनेर आएको छ। यसका बावजुद मङ्गल ग्रह र शुक्र ग्रह तपाईँको राशिदेखि सप्तम स्थानमा गोचर गर्दैछन्। यसले तपाईँलाई अलिकति अपयशहरू ल्याउन सक्दछ। पहिलो त यसले तपाईँको चारित्रिक दोष ल्याउन सक्दछ। तपाईँलाई नैतिक पतन हुने किसिमका कुनै पनि कामहरू नगर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी मङ्गल ग्रह सप्तम घरमा गोचर गर्दा तपाईँको दाम्पत्य जीवनमा पनि केही खटपट रहन सक्दछ। वैवाहिक जीवनमा केही सामञ्जस्य गरेर अगाडि बढ्नुहोला। तपाईँका व्यापारिक साझेदारहरूसँग पनि केही मतभेदहरू अवश्य रहनेछन्। त्यसका बावजुद पनि तपाईँ व्यापार व्यवसायमा
अत्यन्तै सफल बन्न सक्नुहुनेछ। शुक्र ग्रह केन्द्रमा रहँदा तपाईँलाई भौतिक सुख भोग विलासका साधनहरूमा वृद्धि गर्नेछ। 14 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि अष्टम स्थानमा दुःख कष्ट पीडाको स्थानमा अपेसको स्थानमा गोचर गर्दैछ, जहाँ बृहस्पति ग्रह पनि पहिलेदेखि नै गोचरमा छन्। जब यो दुई सर्वाधिक शुभ ग्रहहरू तपाईँको राशिदेखि अष्टम स्थान सर्वाधिक दुःखद स्थानमा गएर गोचर गर्दैछन्, यो भने तपाईँको लागि केही दुःखद रहन सक्दछ। भौतिक सुख सुविधामा तपाईँलाई केही अप्ठ्यारो परिस्थिति आउन सक्दछ। बौद्धिकताले तपाईँलाई साथ नदिन सक्दछ। गलत निर्णयहरू हुन सक्दछन्। सामाजिक अपयसहरू आउन सक्दछ। धनमा क्षति हुन सक्दछ। संयमित भएर अगाडि बढ्नु होला। कन्या राशि। कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि अलिक अप्ठ्यारो परिस्थिति रहेको छ यो महिना। पहिलो त सूर्य ग्रह र तपाईँको राशिको मालिक ग्रह बुध ग्रह युति बनाएर, हुन त यो बुधादित्य राजयोग हो, तथापि तपाईँको राशिदेखि अष्टम स्थानमा दुःख कष्ट पीडाको स्थानमा अपयसको स्थानमा यो राजयोग रहेको हुनाले अलिक नकारात्मक प्रभाव रहनेछ। पहिलो त सूर्य ग्रह अष्टम स्थानमा हुँदा तपाईँलाई अग्नि भय रहन सक्दछ, चोटपटक दुर्घटनाको भय रहन सक्दछ भने सामाजिक अपयसको अपमानको अवस्था सिर्जना गर्न सक्दछ। अत्यन्तै संयमित भएर अगाडि बढ्नुपर्ने छ। बुध ग्रह कमजोर हुँदा तपाईँको बौद्धिकतामा केही यसले क्षति गर्नेछ। गलत निर्णयहरू हुन सक्दछन्। संयमित रहनुहोला। छाला एलर्जी जन्य समस्याहरू पनि हुन सक्दछन्। व्यापारी वर्गका लागि यसले केही व्यापारिक निर्णयहरूमा गलत हुन सक्दछ। व्यापारिक लस हानि पनि हुन सक्दछ, ख्याल गर्नुहोला। विद्यार्थी वर्गका लागि पनि यो केही नकारात्मक परिस्थिति लिएर आउने समय रहनेछ। राजनीतिमा सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि पनि यो अलिकति बाधा व्यवधान अप्ठ्यारो परिस्थिति आउने, तपाईँलाई आरोप लाग्ने समय आएको छ। राज्य सत्ताबाट तपाईँलाई दोषी ठहर हुन सक्दछ। संयमित भएर अगाडि बढ्नुहोला। सूर्य ग्रह राहुसँगको ग्रहण दोषमा रहेको हुनाले यो कारणले पनि तपाईँलाई अपयसहरू हुन सक्दछ। 13 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि भाग्य स्थानमा गोचर गर्दैछन्। अब यो बुधको यो गोचर भने तपाईँको लागि अत्यन्तै फलदायक रहनेछ। भाग्यको साथ मिल्नेछ। लामा तथा छोटा दूरीका यात्राहरू हुन सक्दछन्। व्यापारिक निर्णयहरूमा तपाईँ सफल हुनुहुनेछ। व्यापार विस्तार गर्न सक्नुहुनेछ। दीर्घकालसम्म असर गर्ने ठुला ठुला लगानीहरू गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि पनि उच्च शिक्षा अध्ययनको योजनामा हुनुहुन्छ भने तपाईँ सफल बन्नुहुनेछ। बुबा र गुरुवर्गहरूको साथ र सहयोगमा अगाडि बढाइएका कामहरूमा तपाईँ सफल हुनुहुन्छ। उहाँहरूको साथ र सहयोग पनि तपाईँलाई बनिरहनेछ। त्यसै गरी मङ्गल ग्रह र शुक्र ग्रहको युति तपाईँको राशिदेखि 6औँ स्थानमा रोग ऋण शत्रु दुर्घटनाको स्थानमा रहेको छ। मङ्गल ग्रह ऋण स्थानमा रोग स्थानमा गोचर गर्नु तपाईँलाई दुर्घटनाको भय बनाउनेछ। शत्रुहरू सक्रिय रहनेछन्, तथापि शत्रुमाथि तपाईँको नै विजय हुनेछ। यसले तपाईँ ख्याल गर्नुपर्ने दुर्घटना र चोटपटकहरूबाट तपाईँ एकदमै संयमित रहनुहोला, सुरक्षित रहनुहोला। शुक्र ग्रह मङ्गलसँगको युतिमा त्यो पनि 6औँ स्थानमा 2 स्थानमा रहेको हुनाले तपाईँलाई केही चारित्रिक दोषहरू लाग्न सक्दछन्। यो मङ्गल र शुक्र ग्रहको युति भनेको चारित्रिक दोष दिने ग्रह हो। विशेष गरी पुरुष वर्गहरूलाई स्त्री पक्षहरूसँग केही अपमानहरू आउन सक्दछ, आरोपहरू लाग्न सक्दछ। स्त्री पक्षसँग केही दूरी नै बनाएर बस्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। तथापि 14 गते पछाडि शुक्र ग्रह पनि राशि परिवर्तन गरी तपाईँको राशिदेखि सप्तम स्थानमा बृहस्पति ग्रहसँग गएर गोचर गर्दैछ। यो बृहस्पति र शुक्र ग्रहको गोचर त्यो पनि केन्द्र स्थानमा अत्यन्तै शुभ फलदायक रहनेछ। विशेष गरी यी दुवै शुभ ग्रहहरू, दुवै शिक्षा कारक ग्रहहरू केन्द्रमा हुनु विद्यार्थी वर्गका लागि अत्यन्तै शुभ फलदायक रहनेछ। त्यसै गरी बौद्धिक क्षेत्रमा रहनुभएका पत्रकारिता, त्यसपछि गएर वकिल वकालत पेसामा रहनुभएका, शिक्षण पेसामा रहनुभएका, धार्मिक पेसामा रहनुभएका व्यक्तिको लागि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। श्रीमान श्रीमती बिच केही आपसी मतभेदहरू थियो भने ती मतभेदहरूलाई आपसी समझदारीमा टुङ्ग्याउनु पनि यो समय तपाईँको लागि एकदमै महत्त्वपूर्ण साबित हुनेछ। त्यसै गरी व्यापार व्यवसाय विस्तार गर्नको लागि, ठुला ठुला व्यापार व्यवसायमा लगानी गर्नको लागि, व्यापारिक साझेदारहरूसँग राम्रो सम्बन्ध कायम राख्नको लागि पनि यो समय तपाईँको लागि अत्यन्तै शुभ फलदायक रहनेछ। विशेष गरी बृहस्पति र शुक्र दुवै ग्रहको दृष्टि तपाईँको शिरमा रहने हुनाले तपाईँको व्यक्तित्व अत्यन्तै राम्रो बनाएर जानेछ। समाजले तपाईँको व्यक्तित्वको खोजी गर्नेछ। समाजमा इज्जत मान प्रतिष्ठामा वृद्धि हुनेछ। तुला राशि। तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि पनि यो समय मिश्रित रहनेछ। पहिलो त तपाईँको राशिदेखि सप्तम स्थानमा गोचर गरेको सूर्य ग्रह र
भाग्य स्थानको मालिक बुध ग्रह पनि सूर्यसँग नै उच्चको सूर्यसँग नै केन्द्रमै गोचर गरेको हुनाले तपाईँलाई अत्यन्तै प्रभावी बनाउनेछ। तपाईँको वर्चस्व बढेर जानेछ। समाजमा तपाईँको यति वर्चस्व बढेर जानेछ कि तपाईँको अगाडि जोसुकै व्यक्ति नतमस्तक रहनेछ। समाजले तपाईँको व्यक्तित्वको खोजी गर्नेछ। विशेष गरी राजनीतिमा रहनुभएका व्यक्तिको लागि यो समय अत्यन्तै महत्त्वपूर्ण रहनेछ। सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि पनि यो अत्यन्तै महत्त्वपूर्ण समय रहनेछ। भने तपाईँ सरकारी जागिरको परीक्षाहरू दिँदै हुनुहुन्छ भने तपाईँ पनि सफल हुनुहुनेछ। त्यसै गरी प्राइभेट सेक्टरमै भए पनि तपाईँ यदि कर्मचारी हुनुहुन्छ, जागिर गर्दै हुनुहुन्छ भने तपाईँको कर्मथलोमा यति प्रभाव रहनेछ कि जो कोही तपाईँसँग नतमस्तक भएर झुक्नेछन्। तथापि सूर्यको यो अवस्थाले तपाईँको पारिवारिक जीवनमा नै तहस नहस बनाउनेछ। विशेष गरी श्रीमान श्रीमती बीच अत्याधिक मतभेदहरू ल्याउनेछ। सूर्य ग्रह राहुसँगको गोचरमा रहने हुनाले यो ग्रहण दोषको प्रभावले केही अपमानित पनि हुनुपर्नेछ तपाईँ, विशेष गरी श्रीमान अथवा श्रीमतीको कारणबाट। बुध ग्रह व्यापारी स्थानमै गोचर गर्नु तपाईँको व्यापार व्यवसायमा सफल बनाउनेछ। तपाईँलाई व्यापारिक निर्णयहरू गर्न सक्नुहुनेछ। बौद्धिकता तपाईँको आफ्नो बौद्धिकता मार्फत हरेक क्षेत्रमा तपाईँ सफल हुनुहुनेछ। तथापि 13 गते पछाडि बुध ग्रह कमजोर अवस्थामा रहने हुनाले कुनै पनि व्यापारिक निर्णयहरू गर्दै हुनुहुन्छ भने 13 गतेभन्दा अगाडि नै गर्नु तपाईँको लागि राम्रो रहनेछ। त्यसै गरी यो महिनामा मङ्गल ग्रह र शुक्र ग्रह पनि तपाईँको राशिदेखि पञ्चम स्थानमा ज्ञान स्थानमा गोचर गर्दैछन्, जसका प्रभावले तपाईँ अत्यन्तै बौद्धिक मान्छे बन्नुहुनेछ। समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। सन्तानसँग पनि तपाईँका केही मतभेदहरू अवश्य पनि रहनेछन् मङ्गल ग्रहको प्रभावले। तथापि सन्तानको साथ र सहयोग तपाईँलाई बनिरहनेछ। शुक्र ग्रहको प्रभावले तपाईँलाई भौतिक सुख सुविधा पनि दिएर जानेछ भने प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि तपाईँलाई बनिरहनेछ। नयाँ नयाँ प्रेम प्रसङ्गहरू रहन सक्दछन्। सन्तानको उन्नति प्रगति हुनेछ। तथापि शुक्र ग्रह 14 गते पछाडि कमजोर अवस्थामा हुन त शुक्र ग्रह उच्च भएर रहनेछ, तथापि कमजोर घरमा रहने हुनाले तपाईँलाई केही स्वास्थ्यमा हानि गराउन सक्दछ, केही चारित्रिक दोषहरू ल्याउन सक्दछ। समयमित भएर अगाडि बढ्नु होला। वृश्चिक राशि। वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि यो मिश्रित फलदायक समय रहनेछ। पहिलो त तपाईँको राशिको मालिक मङ्गल ग्रह शुक्रसँगको युतिमा तपाईँको राशिदेखि चतुर्थ स्थानमा सुख स्थानमा गोचर गर्दैछ, जसको कारणले तपाईँलाई जग्गा जमिनहरू खरिद गराउन सक्दछ। मङ्गल ग्रह जग्गा जमिनको कारक ग्रह, भूमिपुत्र, जग्गा जमिनकै घरमा चतुर्थ स्थानमा सुखको स्थानमा गोचर गर्ने हुनाले तपाईँलाई हुनसक्छ यो महिनामा जग्गा जमिनहरू आफ्नो नाममा खरिद गर्ने सम्भावना लिएर आएको छ। घर गाडी भोग विलासका सामानहरू पनि खरिद गर्न सक्नुहुनेछ शुक्र ग्रहको प्रभावले। तथापि शुक्र र मङ्गलको यो चारित्रिक दोषको कारणले तपाईँलाई केही अपयसहरू आउन सक्दछ। समाजमा अलिकति संयमित भने अवश्य पनि रहनुपर्नेछ। आमासँग केही मतभेदहरू गराउन मङ्गल ग्रहको प्रभावले आमाको स्वास्थ्यमा पनि केही हानि हुन सक्दछ। आमासँग झगडा हुन सक्दछ। आफ्ना मित्रहरूसँग पनि झगडा हुन सक्दछ। तपाईँको घरमा काम गर्ने नोकरहरूसँग पनि केही मतभेदहरू अवश्य पनि रहनेछन्। 14 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि ज्ञान स्थानमा सन्तानको स्थानमा उच्च भएर गोचर गर्नेछ र बृहस्पति पनि तपाईँको राशिदेखि पञ्चम स्थानमा नै गोचरमा छन्। अब बृहस्पति स्वगृही भएर ज्ञान स्थानमा गोचर गर्नु, शुक्र ग्रह उच्च भएर ज्ञान स्थानमा गोचर गर्नु तपाईँको बौद्धिकताको लागि योभन्दा शुभ समय त कहिले होला? अत्यन्तै राम्रो समय रहनेछ। विद्यार्थी वर्गका लागि यो सर्वाधिक शुभ फलदायक समय रहनेछ। तपाईँको बौद्धिकताको समाजले खोजी गर्नेछ। आफ्नो बौद्धिकता तपाईँ राम्रोसँग प्रस्तुत गर्न सक्नुहुनेछ र आफ्नो बौद्धिकता मार्फत हरेक क्षेत्रमा तपाईँ सफल हुनुहुनेछ। सन्तान पक्षको लागि पनि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। बृहस्पतिको प्रभावले तपाईँलाई पुत्र सन्तान प्राप्ति हुनेछ भने शुक्र ग्रहको प्रभावले पुत्री सन्तान अत्यन्तै सुन्दर पुत्री सन्तान पनि प्राप्त हुने सम्भावना त्यति नै रहेको छ। श्रीमान प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि तपाईँलाई बनिरहनेछ। अत्यन्तै शुभ फलदायक समय रहनेछ यो बृहस्पति र शुक्र ग्रहको प्रभाव तपाईँको लागि। सन्तानको उन्नति प्रगति हुनेछ। तथापि सूर्य ग्रह भने अलिकति तपाईँको लागि नकारात्मक रहनेछ। सूर्य ग्रह 6औँ स्थानमा रोग ऋण शत्रु दुर्घटनाको स्थानमा गोचर गर्दैछ। अब यो स्थानमा गोचर गरेको सूर्य ग्रहले तपाईँलाई चोटपटकको सम्भावना ल्याएको छ, अग्नि भएको सम्भावना ल्याएको छ, शत्रु भएको पनि सम्भावना ल्याएको छ। तथापि प्रतिस्पर्धाको
क्षेत्रमा पनि तपाईँ अब्बल साबित हुनुहुनेछ। तर पनि सूर्य र राहुको ग्रहण दोषको कारणले तपाईँको अपयश भने अवश्य पनि हुनेछ। संयमित भएर अगाडि बढ्नुपर्नेछ। बुध ग्रह कमजोर अवस्थामा रहने हुनाले व्यापारी वर्गका लागि पनि यो अलिक नकारात्मक समय रहनेछ। व्यापार व्यवसायमा तपाईँले गलत निर्णयहरू गर्ने सम्भावना त्यति नै रहनेछ। तथापि 13 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी व्यापार स्थानमा नै गोचर गर्ने हुनाले तपाईँ यदि जति पनि महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ, व्यापारिक निर्णयहरू 13 गते पछाडिको समय पारेर गर्नुभयो भने तपाईँको लागि राम्रो रहनेछ। व्यापार विस्तार गर्न सक्नुहुनेछ। श्रीमान श्रीमती बीच पनि केही मतभेदहरू थियो भने ती मतभेदहरूलाई सुल्झाउन सक्नुहुनेछ। 13 गते पछाडिको समय तपाईँको लागि अत्यन्तै शुभ फलदायक रहनेछ। धनु राशि। धनु राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि यो महिना अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको राशिदेखि तृतीय स्थानमा गोचर गर्ने मङ्गल र शुक्र ग्रहले तपाईँलाई अत्याधिक मेहनती बनाउनेछ र तपाईँले गरेको मेहनतको तपाईँ भरपुर लाभ लिन सक्नुहुनेछ। पहिलो त मङ्गल ग्रह मेहनतको कारक ग्रह मेहनतकै घरमा गएर बसेको छ। तपाईँलाई मेहनतमा कुनै पनि हिचकिचाहट हुने छैन। अत्यन्तै पराक्रमी हुनुहुनेछ। तपाईँ आफ्नो पौरखबाट हरेक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आफूभन्दा साना भाइ बहिनीहरूको साथ र सहयोग पनि तपाईँलाई बनिरहनेछ। लामा तथा छोटा दूरीका यात्राहरू पनि भइ नै रहनेछन्। शुक्र ग्रहको प्रभावले पनि तपाईँले गरेका काममा हरेक क्षेत्रमा तपाईँ सफल हुनुहुनेछ। 14 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि सुख स्थानमा गोचर गर्दैछ। शुक्र ग्रह सुख भोग विलासको कारक ग्रह सुख स्थानमै गोचर गर्नु तपाईँको लागि अत्यन्तै लाभदायक समय रहनेछ। विशेष गरी सुख भोग विलासका साधनहरू खरिद गर्दै हुनुहुन्छ भने तपाईँ अत्यन्तै सफल बन्नुहुनेछ। जग्गा जमिनहरू पनि खरिद गराउन सक्नेछ शुक्र ग्रहको प्रभावले। त्यसै गरी सूर्य ग्रह तपाईँको राशिदेखि पञ्चम स्थानमा ज्ञान स्थानमा अत्यन्तै बलवान अवस्थामा बलवान ठाउँमा राम्रो स्थानमा गोचर गर्ने हुनाले तपाईँलाई अत्यन्तै शक्तिशाली बनाउनेछ। सरकारी राज्य संयन्त्रको लाभ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। सरकारी क्षेत्रमा तपाईँको खोजी हुनेछ। विशेष गरी राजनीति र सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। सरकारी जागिरको खोजीमा रहनु भएको छ भने पनि तपाईँको लागि यो महिना अत्यन्तै शुभ फलदायक रहनेछ। तथापि सन्तान पक्षसँग भने केही मतभेदहरू अवश्य पनि बनाइरहनेछ। सन्तान पक्षसँग मतभेदका बावजुद पनि सन्तानको उन्नति प्रगति हुनेछ। सन्तानको पनि शक्ति बढेर जानेछ र प्रेमी प्रेमिकाको साथ पनि रहनेछ। हुनसक्छ त्यहाँ मतभेदहरू पनि अवश्य रहनेछन्। सूर्य र राहुको ग्रहण दोषको कारणले गर्दा तपाईँलाई कुनै समयमा केही डिफेमहरू अथवा केही चारित्रिक दोषहरू लाग्न सक्दछ अथवा तपाईँको इज्जतमान प्रतिष्ठामा केही हानि गराउन सक्दछ। संयमित पनि अवश्य पनि हुनुपर्नेछ। बुध ग्रह पनि अत्यन्तै बलवान अवस्थामा रहने हुनाले व्यापारिक वर्गका लागि पनि अत्यन्तै शुभ फलदायक समय रहनेछ। विद्यार्थी वर्गका लागि पनि यो अत्यन्तै शुभ फलदायक रहनेछ। आफ्नो बौद्धिकता मार्फत हरेक क्षेत्रमा तपाईँ सफल बन्न सक्नुहुनेछ। तथापि 13 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि 6औँ स्थानमा शत्रु स्थानमा गोचर गर्ने हुनाले शत्रु पक्ष तपाईँभन्दा अत्यन्तै विद्वान रहनेछन्। विद्वान शत्रुको तपाईँले सामना गर्नुपर्नेछ भने तपाईँलाई केही छाला जन्ने एलर्जी जन्ने कुराहरूमा नसा सम्बन्धी समस्याहरूको समस्या भने भोग्नुपर्नेछ। तपाईँलाई ऋण अलिकति थपिनेछ। बुध ग्रह ऋण स्थानमा गोचर गर्दा तपाईँलाई अलिक ऋण थपेर जानेछ भने झिना मसिना कुराहरूमा वाद विवादमा फसाइरहनेछ। राज्य स्थानको मालिक बुध ग्रह गएर 6औँ स्थानमा शत्रु स्थानमा मुद्दा मामिला झैझमेला स्थानमा गोचर गर्ने हुनाले तपाईँलाई कर्मथलोमा केही अप्ठ्यारो परिस्थितिहरू पनि आउन सक्दछ। संयमित भने तपाईँ अवश्य पनि हुनुपर्नेछ। मकर राशि। मकर राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि पनि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। पहिलो त तपाईँको राशिदेखि द्वितीय स्थानमा गोचर गरेको मङ्गल र शुक्र ग्रहको प्रभावले तपाईँको बोलीको प्रभावमा वृद्धि हुनेछ। हरेक क्षेत्रमा आफ्नो बोलीको वर्चस्व कायम गर्न सक्नुहुनेछ र हरेक असम्भव कुराहरूलाई आफ्नो बोलीको प्रभावबाट तपाईँ फत्ते गर्न सक्नुहुनेछ। मङ्गल ग्रहको प्रभावले आफन्तहरूसँग इष्टमित्रहरूसँग केही मतभेदहरू पनि अवश्य बनाउनेछन्। बोलीमा पनि केही कडापन अवश्य पनि आउनेछ। नियन्त्रण गर्नुहोला। इष्टमित्रसँगको वैमनस्यतालाई चाहिँ शान्त गर्नुहोला। हुन त शुक्र ग्रह पनि सँगै रहेको हुनाले शुक्र ग्रहले केही हदसम्म तपाईँलाई ब्यालेन्स अवश्य पनि गर्नेछ। पैतृक धन सम्पत्ति प्राप्त गराउनेछ भने धन सञ्चय गराउनेछ। तर 14 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी मेहनत स्थानमा गोचर गर्दैछ र जहाँ बृहस्पति ग्रह पनि पहिलेदेखि नै स्वगृही भएर बसेको छ। अब मेहनत स्थानमा स्वगृही बृहस्पति र उच्चको शुक्र ग्रहको प्रभावले तपाईँले गरेको हरेक क्षेत्रको मेहनतको पूर्ण लाभ तपाईँ लिन सक्नुहुनेछ। लामा तथा छोटा दूरीका यात्राहरू पनि तपाईँलाई अवसर हुनेछ।
ती यात्राहरूमा तपाईँ अत्यन्तै सफल हुनुहुनेछ। भाइ बहिनीहरूको साथ र सहयोग पनि तपाईँलाई बनिरहनेछ। अलिकति धार्मिक बनिदिनु भयो भने तपाईँलाई भाग्यको पनि साथ मिल्नेछ। बुबा र गुरुवर्गहरूको साथ र सहयोग पनि तपाईँलाई बनिरहनेछ। उच्च शिक्षाको योजनामा हुनुहुन्छ भने पनि तपाईँ अत्यन्तै सफल बन्नुहुनेछ। बौद्धिकता क्षेत्रमा काम गर्ने व्यक्तिहरू हुनुहुन्छ भने तपाईँको लागि यो महिना अत्यन्तै प्रभावी रहनेछ। त्यसै गरी सूर्य ग्रह तपाईँको राशिदेखि जनताको स्थानमा सुख स्थानमा गोचर गरेको हुनाले जनताको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ। तथापि सूर्य ग्रहको प्रभावले तपाईँको आमाको स्वास्थ्यमा भने केही हानि हुन सक्दछ। आमासँग केही दूरी अवश्य पनि बनाउनेछ। सूर्य र राहुको ग्रहण दोषको कारणले केही अपयसहरू पनि तपाईँलाई सामना गर्नुपर्ने हुन सक्दछ। अपयसहरू आउन सक्दछन्। संयमित भएर अगाडि बढ्नु होला। सरकारी जागिरमा रहनुभएका व्यक्तिहरूको लागि पनि यो समय अत्यन्तै फाइदाजनक रहनेछ। प्रगति हुनेछ, प्रमोसन हुनेछ, सरकारी लाभ तपाईँ प्राप्त गर्न सक्नुहुनेछ। सरकारी सेवा सुविधाहरूमा वृद्धि हुनेछ। त्यसै गरी बुध ग्रहले 13 गते पछाडि राशि परिवर्तन गरी तपाईँको राशिदेखि ज्ञान स्थानमा गोचर गर्दैछ। बुध ग्रह आफै ज्ञानको कारक ग्रह ज्ञान स्थानमा गोचर गर्दैछ। तपाईँको बौद्धिकतामा वृद्धि भएर जानेछ। समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। यो तपाईँको लागि अत्यन्तै शुभ फलदायक समय रहनेछ। कुम्भ राशि कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि यो सर्वाधिक शुभ फलदायक समय रहनेछ। तपाईँको भाग्य स्थानको मालिक शुक्र ग्रह तपाईँको शिरबाट गोचर गर्दैछ। जहाँ मङ्गल ग्रह पराक्रमको कारक ग्रह मङ्गल ग्रह पनि तपाईँको शिरबाट नै गोचर गर्दैछ। यो भाग्य र पराक्रमको संयोग तपाईँको व्यक्तित्वमा शिरमा रहने हुनाले तपाईँ अत्यन्तै पराक्रमी पनि हुनुहुनेछ र भाग्यमानी पनि हुनुहुनेछ। भाग्य र पराक्रमको मिश्रित फल तपाईँलाई मिल्नेछ। तपाईँ अत्यन्तै भाग्यशाली हुनुहुन्छ। तथापि मङ्गल ग्रह तपाईँको शिरबाट गोचर गर्दा तपाईँको घमण्ड क्रोधमा वृद्धि हुनेछ, जसले गर्दा तपाईँको व्यक्तित्वमा केही क्षति हुन सक्दछ। संयमित भएर अगाडि बढ्नु होला। आफ्नो आक्रोशलाई, आफ्नो घमण्डलाई, आफ्नो क्रोधलाई पनि अवश्य पनि नियन्त्रण गर्नै पर्ने हुन्छ। शुक्र ग्रहको प्रभावले तपाईँको व्यक्तित्वमा निखारता ल्याउनेछ। समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। भोग विलासका हरेक साधनहरू तपाईँको लागि प्राप्त हुनेछन्। त्यसै गरी 14 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी तपाईँको धन स्थानमा गोचर गर्नेछन्। धन प्राप्तिको योग आएको छ। पैतृक धन सम्पत्ति प्राप्त हुन सक्दछ। सरकारी धन लाभ हुन सक्दछ। बृहस्पति ग्रह पनि तपाईँको धन स्थानमै गोचर गर्दैछ। हुनसक्छ जग्गा जमिनहरू तपाईँ खरिद गर्न सक्नुहुनेछ। आफ्नो बोलीको प्रभाव तपाईँले बढाउन सक्नुहुनेछ। आफ्नो बोलीको कारणले हरेक क्षेत्रमा तपाईँ सफल बन्न सक्नुहुनेछ। बोलीको प्रभावबाट हरेक व्यक्तिलाई आफ्नो कब्जामा पार्न सक्नुहुनेछ। आफ्नो दायराभित्र राख्न सक्नुहुनेछ र हरेक व्यक्तिहरूलाई आफ्नो बोलीको प्रभावमा लिएर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। इष्टमित्रहरू आफन्तहरूको साथ र सहयोग पनि तपाईँलाई बनिरहनेछ। अत्यन्तै शुभ फलदायक समय रहनेछ। त्यसै गरी तपाईँको मेहनत स्थानमा गोचर गरेको सूर्य ग्रह र बुध ग्रहको प्रभावले तपाईँलाई अत्यन्तै मेहनती बनाउनेछ र मेहनतको पूर्ण रूपमा तपाईँले लाभ लिन सक्नुहुनेछ। सरकारी जागिरमा र राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आफ्नो मेहनत अनुसारको तपाईँले फल प्राप्त गर्न सक्नुहुनेछ। मेहनत गर्नुहोस्, भाग्यले तपाईँलाई पूर्ण रूपमा साथ दिनेछ। गुरुवर्गहरूसँग केही मतभेदहरू अवश्य हुनेछन्। बुवासँग पनि केही मतभेदहरू अवश्य हुनेछन्। मतभेदका बावजुद पनि उहाँहरूको साथ र सहयोग पनि तपाईँलाई बनिरहनेछ। तथापि सूर्य ग्रह राहुसँग ग्रहण दोषमा रहने हुनाले तपाईँलाई केही अपयसहरू भने अवश्य पनि आउनेछन्। संयमित भएर अगाडि बढ्नु होला। त्यसै गरी 13 गते पछाडि बुध ग्रहले पनि राशि परिवर्तन गरी तपाईँको राशिदेखि चतुर्थ स्थानमा लाभ स्थानमा सुख स्थानमा गोचर गर्दैछन्। बुध ग्रहले पनि तपाईँलाई भौतिक सुख सुविधाका साधनहरूको लाभ दिनेछ। जग्गा जमिनहरू खरिद गर्न सक्नुहुनेछ। आमासँग सामिप्यता बढ्नेछ। आमाको स्वास्थ्यमा केही अप्ठ्यारो परिस्थिति थियो भने सुधार भएर आउनेछ। यो अत्यन्तै शुभ फलदायक समय रहनेछ तपाईँको लागि। मीन राशि मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि यो समय मिश्रित रहनेछ। पहिलो त तपाईँको राशिदेखि 12औं स्थानमा गोचर गरेको शुक्र ग्रह र मङ्गल ग्रहको प्रभावले तपाईँलाई चारित्रिक दोष दिनेछ। आफ्नो चरित्रको विशेष ख्याल गर्नुहोला। विशेष गरी पुरुष वर्गहरूले स्त्री पक्षसँग केही दूरी बनाउनु नै तपाईँको लागि श्रेयस्कर रहनेछ। मङ्गल ग्रह झैझमेलाको घरमा गोचर गर्ने हुनाले मङ्गल ग्रह झैझमेलाकै कारक ग्रह पनि भएको हुनाले अनावश्यक काममा तपाईँ झमेलामा फस्न सक्नुहुनेछ। चोटपटक दुर्घटनाको संयोग पनि लिएर आएको छ। शुक्र ग्रहको प्रभावले पनि तपाईँलाई केही पेट सम्बन्धी समस्याहरू अवश्य पनि आउनेछन्। मूत्रसँग सम्बन्धित समस्याहरू पनि आउनेछन्। तपाईँको ज्ञानेन्द्रियसँग
जननेन्द्रियसँग विशेष गरी यौनाङ्गसँग सम्बन्धित समस्याहरू पनि तपाईँलाई बनिरहनेछन्। तथापि मङ्गल र शुक्र ग्रह यो विदेश स्थानमा पनि भएको हुनाले विदेशबाट भने तपाईँलाई लाभ बनिरहनेछ। विदेश भ्रमणको योजनामा हुनुहुन्छ, विदेशको लागि तपाईँ पहल गर्दै हुनुहुन्छ भने यो क्षेत्रमा भने तपाईँ अवश्य पनि सफल हुनुहुनेछ। 14 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी तपाईँको शिरबाट गोचर गर्दैछन्। अब यो 14 गते पछाडिको समय भनेको तपाईँको लागि सर्वाधिक शुभ फलदायक समय रहनेछ, जहाँ बृहस्पति स्वगृही भएर तपाईँको शिरमा नै गोचर गर्दैछन्। यो तपाईँको शिरमा गोचर गरेका 2वटा शुभ ग्रहहरूले सर्वाधिक सफलता दिएर जानेछन् तपाईँलाई। विशेष गरी तपाईँको बौद्धिकतामा वृद्धि गर्नेछन्। तपाईँले आँटे ताकेका हरेक कामहरूमा तपाईँ सफल हुनुहुनेछ। यो तपाईँको लागि तपाईँको जीवनकै स्वर्ण युग रहनेछ यो 14 गते पछाडिको समय। त्यसै गरी बुध ग्रह र सूर्य ग्रहको युति तपाईँको राशिदेखि द्वितीय स्थानमा धनी स्थानमा गोचर गर्दैछन्। सूर्य ग्रह सरकारी कारक ग्रह धनी स्थानमा गोचर गर्नु सरकारी लाभ, सरकारी धन प्राप्त गर्ने योग आएको छ। सरकारी इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ, तपाईँलाई सरकारी लाभ हुनेछ, प्रमोसन हुन सक्दछ, सरकारबाट पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ। तथापि यो बोलीको स्थान पनि भएको हुनाले र सूर्य ग्रह बोलीको स्थानमा गोचर गर्दा तपाईँको बोलीमा केही कठोरता भने अवश्य पनि आउनेछ, जसको कारणले तपाईँले केही अप्ठ्यारो परिस्थितिमा पनि फस्न सक्नुहुनेछ। जुन सूर्य ग्रह राहुसँगको ग्रहण दोषमा रहनेछ, जसले गर्दा तपाईँलाई अलिकति अपयसको पनि सामना गर्नुपर्ने हुन्छ। संयमित भएर आफ्नो बोलीलाई संयमित गरेर अगाडि बढ्नु होला। इष्टमित्रहरूसँग पनि केही मतभेदहरू अवश्य पनि रहनेछन्। 13 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी तपाईँको मेहनत स्थानमा गोचर गर्दैछ। पराक्रम स्थानमा गोचर गरेको बुध ग्रहले तपाईँलाई पराक्रमिता बनाउनेछ। आफ्नो मेहनत अनुसारको पूर्ण लाभ लिन सक्नुहुनेछ। लामा तथा छोटा दूरीका यात्राहरू पनि भइ नै रहनेछन् र त्यस्ता यात्राहरूमा तपाईँ अवश्य पनि सफल हुनुहुनेछ। तपाईँको लागि यो 14 गते पछाडिको समय अत्यन्तै शुभ फलदायक रहनेछ।